what do you mean by biosensor? के छ तपाईहरुलाई आइडिया? बायोरिएक्टरमा कन्ट्रोल गर्नुपर्ने प्यारामिटर्सहरुलाई रेगुलेट गर्नको लागि जस्तै pH रेगुलेट गर्नु पर्यो भने pH को लेभल बढेछ कि घटेको छ या फेरि मेन्टेन भइरहेको छ भनेर हामीलाई सेन्स गरेर बताउने। यदि घटेको छ भने त्यही मेकानिजम अनुसार अटोमेटिक मेसिन्सहरु जुन जोडिएको छ भने त्यो मेसिनहरुलाई इन्स्ट्रक्ट गरेर अनि घटेकोलाई मेन्टेन गर्ने या फेरि बढेकोलाई घटाएर फेरि मेन्टेन गर्ने त्यस्तो गर्नको लागि युज हुने इन्स्ट्रुमेन्ट्सहरु। Okay, ठीक छ, that is absolutely fine. तपाईहरुले यो pH इलेक्ट्रोडहरुको बारेमा पढ्नु भएन? pH इलेक्ट्रोडहरु जुन पोटेन्शियोमेट्री or pH electrode, how does a pH electrode function भनेर एक्सपेरिमेन्ट्सहरुमा पढेको। के अनि क्लासमा पढ्नु भएन जस्तो छ है? क्लासमा छैन। ओके, ठीक छ है त। अब त्यो इट हैव बीन सो मच बेटर है त, त्यो थाहा पढेको भए चाहिँ ग्लास इलेक्ट्रोड्सहरुको बारेमा और pH इलेक्ट्रोड्सहरुको बारेमा पढेको भए चाहिँ इट मीन्स डिफरेंट, भेरी मच बेटर। जस्तै एउटा सेन्सर डिभाइस भनेको के पनि हो हाम्रो एकदमै तपाईहरुले देखिरहेको सेन्सर डिभाइस कमनली युज्ड एकदमै फेमिलियर डिभाइस भनेको के हो? दैट इज द pH इलेक्ट्रोड है त, pH ग्लास इलेक्ट्रोड हो कि होइन? त्यसले चाहिँ के गर्छ? यु हैव अ डिफरेंट solution of different pH and then you dip that glass electrode and this much के number आउँछ? there is a त्यसले चाहिँ instantaneously, more or less instantaneously it will give you the pH reading हो कि होइन? त्यही हैन एउटा सेन्सरको काम भनेको सेन्स गर्ने अनि त्यसपछि फाइनल्ली के गर्ने? नम्बर जेनेरेट गर्ने। अब हाम्रो मेरो यो कोर्समा चाहिँ हामी के पर्छ भन्दाखेरि त्यस्तै किसिमको डिभाइस, सिमिलर काइन्ड अफ डिभाइस, त्यसलाई चाहिँ इमेजिन गर्नुस् है त कसरी त्यो इलेक्ट्रोडले काम गर्छ भनेर। हाउ डज दैट इलेक्ट्रोड वर्क? त्यस्तै अब हामी के गर्छौं भन्दाखेरि विल स्टडी अबाउट सर्टेन डिभाइसेसमा के हुन्छ भन्दाखेरि त्यो मेन जुन स्पेसिफिसिटीको एउटा एन्जाइम बायोसेन्सर्सहरुको बारेमा पढ्छौं। एन्जाइम बायोसेन्सर्सहरुले के गर्छ भन्दाखेरि दे डिटेक्ट समथिङ, right? Solution they will detect something and then they will give the reading. Kati cha त्यो reading को चाहिँ they will give you the reading. So biosensor is a self-contained integrative device that is capable of providing specific quantitative or semi-quantitative analytical information using a biological recognition element which is in direct spatial contact with the transduction element. So के रहेछ यो चाहिँ एउटा it's a device यता जसले चाहिँ के दिन्छ, right? It is a quantitative or a semi-quantitative information दिन्छ about the analytical information. Analytic कति छ त्यसमा certain pH कति छ भनेर पनि it can give certain biomolecules हरु कति छ भनेर पनि it can give that number. त्यसको मेजर के हुन्छ? प्रिन्सिपल के हुन्छ? प्रिन्सिपल is the biological recognition element हुन्छ, right? Biological system को एउटा एकदमै interesting part चाहिँ के हुन्छ भन्दाखेरि this recognition element. The biological molecules हरु छ, it can be either different antibodies हरु हुन सक्छ, right? यिनीहरुको के छ एउटा enzymes हरु हुन सक्छ, enzymes, antibodies, तिनीहरुको major properties के छ भन्दाखेरि they have this recognition element हरु हुन्छ, they can recognize एकदमै specific recognition हरु गर्न सक्छ, right? Which is in direct spatial contact with the transduction element. There is this transduction element and the transduction element it is direct contact. So transduction के गर्छ एउटा form लाई चाहिँ, right, signal को एउटा form लाई चाहिँ अर्को form मा convert गर्न सक्छ. That is the transduction element. So a sensor that integrates a biological element, right, is a sensor that integrates a biological element with a physiochemical transducer to produce an electrical signal proportional to the signal in a light, which is then conveyed to a detector, right? So there is this sensor. Sensor is integrated with a biological element, right? Antibody enzyme
and there is this physiochemical transducer, right? एउटा chemical information लाई अर्को electrical information मा ले चाहिँ conversion गर्न सक्छ, right? यो चाहिँ information हो है त, एउटा चाहिँ information लाई अर्को information को form मा चाहिँ कसरी त्यसलाई लिएर जान्छ भन्ने we call that a transducer. अब normally के हुनुपर्छ भन्दाखेरि signal proportional हुनुपर्छ है त, then it will work as a biosensor, or at least हामीलाई त्यसको predicted range थाहा हुनुपर्छ. अब complicated function मा dependent छ भने त it won't work. एउटा चाहिँ एकदमै predetermined kind of function ले चाहिँ generate गर्नुपर्छ. certain signal यसको आइरहेको छ भने त्यसको output signal पनि proportional हुनुपर्छ, right? If it's not proportional, then it doesn't work. एकदम random function ले generate गरिरहेको छ भने then it want to act as a sensor. It cannot function as a sensor, right? And then it's conveyed to a detector. This is how a biosensor work. So an enzyme electrode is a biosensor. This biological recognition element say that is done by the enzyme. So actually, what are some of the components? The component so component के हुन्छ यसको? Analyte, bioreceptor, transducer, measurable signal server. Okay, it's a problem. Sensor. देखियो फेस स्क्रीन देखियो देखिए सर ओके है त So we have different kind of analyte. The analytes are we have to measure. With a different kind of analytes are measure right? And this you recognize this component that is always something that has a recognition element. Recognition element we will use. Either it can be an enzyme, either antibody or microorganisms or a bioperception parts and this finally there is this transducer right? Your transducer there is this electroactive substance either pH change heat change light change mass change either you quantity or transducer or quantity or different form so electrode right of different information convert गर्न सक्छ अनि त्यो कन्भर्ट गर्ने बित्तिकै so यसलाई चाहिँ
अर्को इलेक्ट्रिकल कम्पोनेन्टले इट क्यान रिड इट है त त्यसरी चाहिँ ओभरअल एउटा बायोरिएक्टर चाहिँ इट क्यान वर्क So biosensor ko there is this there is physical component huncha and then there is this biological component and in physical component ma there are these transducers jale euta form of signal la arko form ma convert garna sakcha and there are these amplifiers signal amplify garna sakcha hai ta ekdamai thore signal lai ekdamai high signal ma convert garna sakcha and then there is this sensitive bioelement hai ta it can be enzyme or an enzyme or antibody and this pachi finally ke huncha there is this analyte we have to measure. These are some of the component of a biosensor. So there are enzyme structure, right? Enzyme structure, antibody, the bioelement or nucleic acid, tissue, microbial or polysaccharide. This can be the bioelement. Sensor element by electrical potential, electrical current, electrical conductance, electrical impedance, right? Resistance. So different sensor element or structure the measure structure. So we'll see an example here. You'll find out this. For example, we'll see either. Okay, yeah, we can see an example here. So we will see an example of a glutamate biosensor. A glutamate biosensor ma कसरी design गरिएको हुन्छ. We'll see this है त. अब there is this enzyme layer. त्यो enzyme layer छ, right? Enzyme layer छ. यो enzyme layer मा के छ भन्दाखेरि हाम्रो major यो overall के छ? यो overall हाम्रो चाहिँ एउटा sensor molecule भयो है त. कसरी यसले function गर्न सक्छ भनेर चाहिँ I'm just trying to show you. अब यसमा के हुन्छ भन्दाखेरि यो एउटा डिफरेन्ट लेयर है त एउटा चाहिँ एन्जाइम लेयर छ इनर सेलेक्टिभ मेम्ब्रेन लेयर छ राइट एउटा प्लेटिनियम लेयर छ राइट अनि त्यसपछि अल दिस लेयर्स आर दे आर फिटेड हियर यो सबै यो चाहिँ यो यहाँनेरि यो फिटेड भएको हुन्छ अब हामीले के गर्छौं भन्दाखेरि अब यसलाई चाहिँ वी वान्ट टु select the analyte के हो भन्दाखेरि glutamate right the glutamate मा हामीले सेन्स गर्नुपर्ने छ भने in the enzyme layer we add glutamate oxidase भन्ने enzyme चाहिँ we will add है त यो हाम्रो glutamate oxidase हो जसले चाहिँ glutamate identify गर्छ this will identify glutamate in the solution solution मा glutamate identify गरेपछि के हुन्छ भन्दाखेरि glutamate biosensors ले के गर्छ भन्दाखेरि So it is based on certain principle it will be based on right principle enzyme they catalyze certain biochemical reaction so that is the oxidation of hydrogen peroxide that is liberated in the chemical reaction between glutamate oxidase and L-glutamate in presence of oxygen water and a flavin adenine dinucleotide cofactor so what happens is that there is this generation of peroxide peroxide le ke garcha bhandakeri it will react with the it will react with the electrons right the electrons ma react garcha
र यहाँबाट चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि देयर विल बी चेन्ज अफ इलेक्ट्रोन्सको नम्बरमा चाहिँ देयर विल बी चेन्ज त्यो चेन्जलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि देयर इज सर्टेन अदर डिभाइसेसहरू हुन्छ इलेक्ट्रिकल डिभाइस त्यसले चाहिँ चेक गर्न सक्छ र त्यो चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि हाउ मच ग्लुटामेट अक्सिडेजले चाहिँ हाउ मच ग्लुटामेट चाहिँ कन्भर्सन गरिरहेको छ यो एन्जाइमेटिक कन्भर्सन गरिरहेको छ त्यसमा चाहिँ इट विल डिपेन्ड सो the enzyme catalyzes the oxidative deamination of the glutamate resulting in the formation of alpha ketoglutarate, ammonia and peroxide, right? And the oxidation of the hydrogen peroxide occurs at the electrode surface or at a very short distance from the sample solution. The resulting current, which is proportional to the concentration of the redox active species, is quantified by the transducer. So ke bhayirako rahecha bhandakeri there is this enzyme layer ma there is glutamate oxidase ले चाहिँ if there is glutamate है त र and other appropriate substrate यसलाई चाहिँ केमा कन्भर्ट गर्न सक्छ it will convert it into केमा कन्भर्ट गर्न सक्छ यसले it will convert it into hydrogen peroxide को के हुन्छ यहाँनेरि there is oxidation भएपछि there is this resulting change in current, right? Oxidation भएपछि current मा change छ त्यो current लाई चाहिँ के गर्न सक्छ डिटेक्ट गर्न सक्छ त्यो डिटेक्सन को कति प्रोपोर्शनल चेन्ज भएको छ करेन्ट त्यसको बेसिसमा चाहिँ वी क्यान कम अप विथ द कन्सन्ट्रेसन अफ ग्लुटामेट राइट बुझियो यो कुरा हाउ डज बायोसेन्सर वर्क भन्ने कुरा रेजिना यो बुझियो यो फिगर बुझियो कि बुझिएन अलि बुझे त्यो ग्लुटामेट अक्सिडेजहरु हाल्ने अनि त्यसको त्यो ग्लुटामेटको के रियाक्सन भनेर भन्दै हुनुहुन्थ्यो त्यो अलि बुझ्दैछु सर ओके यहाँ यो चाहिँ एउटा सेन्सर हो है त एउटा बायोसेन्सर हो यो बायोसेन्सरले चाहिँ हाउ डज द बायोसेन्सर वर्क भन्ने चाहिँ हाम्रो एउटा चाहिँ मेजर के हो कन्सर्न हो है त कसरी बायोसेन्सरले चाहिँ एउटा सिग्नललाई त हामीले के मेजर गर्नुपर्ने छ वी हैव टु मेजर ग्लुटामेट अब कसरी मेजर गर्ने त ग्लुटामेट कसरी मेजर गर्छ त ग्लुटामेट है त त्यो ग्लुटामेट मेजर गर्नको लागि के छ भन्दाखेरि यो इलेक्ट्रोड छ दिस इज एन इलेक्ट्रोड राइट यो इलेक्ट्रोड छ यो इलेक्ट्रोडको चाहिँ यो टिपमा चाहिँ के छ देयर इज दिस प्लेटिङहरु गरिएको छ डिफरेन्ट लेयर्सहरु बनाइएको छ देयर इज दिस एन्जाइम लेयर छ राइट देयर इज दिस इनर सेलेक्टिभ मेम्ब्रेन लेयर छ एन्ड देयर इज दिस प्लेटिनियम लेयर छ राइट देयर आर डिफरेन्ट लेयर्स अब यो एन्जाइम लेयरमा के गरेको छ भन्दाखेरि डिफरेन्ट right enzyme layer ma there is this enzyme glutamate oxidase right we want to detect glutamate right we want to detect glutamate in the solution at the lab ma chai tapaihरुलाई चाहिँ pH measure गरे जस्तै now you want to measure glutamate एकदमै सजिलो तरिकाले just you want to dip the sensor right the biosensor in the solution containing glutamate different concentration of the glutamate and you want to come up with the actual reading real reading right quote unquote real reading कति जति छ त्यो absolute reading मा चाहिँ you want to come up with that measurement that number कसरी गर्ने त भन्दाखेरि for that you need a glutamate sensor so how does a glutamate sensor work so for that there is different layers हामीले different layer बनाएको छौं त्यो layer मा चाहिँ enzyme layer मा we have coated with the glutamate oxidase अब glutamate oxidase ले के गर्छ भन्दाखेरि in presence of glutamate right if there is glutamate right in presence of glutamate water oxygen ra FAD cofactor हुँदाखेरि चाहिँ it will convert that into the hydrogen peroxide है त हाम्रो मेजर कन्सर्न भनेको चाहिँ this there is this hydrogen peroxide छ right so it will convert गर्छ अल्फा ketoglutarate अमोनिया र हाइड्रोजन पेरोक्साइड हाम्रो यहाँ मेजर कन्सर्न भनेको चाहिँ के छ इज दिस हाइड्रोजन पेरोक्साइड जुन जेनेरेटेड भएको छ जुन हाइड्रोजन पेरोक्साइड जेनेरेट भयो ग्लुटामेट ले चाहिँ के मा कन्भर्ट गरिदियो ग्लुटामेट अक्सिडेजले धेरैमा कन्भर्ट गरिदियो अमोनिया अल्फा ketoglutarate बट हाम्रो मेजर कन्सर्न चाहिँ इट इज विथ पेरोक्साइड अब पेरोक्साइडले के गर्छ भन्दाखेरि यो प्लेटिनियममा चाहिँ के गरिरहेको छ देयर इज दिस इलेक्ट्रोड करेन्ट सप्लाई गरिरहेको छ है त यो यहाँ चाहिँ देयर इज दिस सप्लाई अफ इलेक्ट्रोन्स अब यो के गर्छ भन्दाखेरि नाउ द हाइड्रोजन पेरोक्साइड इट रिएक्ट्स विथ इलेक्ट्रोन्स है त यो यसमा चाहिँ इलेक्ट्रोनसँग अक्सिडेसन रिएक्सन हुन्छ र नियरमा चाहिँ के हुन्छ एन्ड देन देयर इज दिस चेन्ज इन द करेन्टमा चेन्ज हुन्छ अनि त्यो
करेन्टमा भएको चेन्जलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि इट क्यान बी क्वान्टिफाइड। र के भयो भन्दाखेरि हामीले के गरिरहेको छौँ भन्दाखेरि व्हाट वी आर डुइङ इज एउटा सिग्नललाई अर्को सिग्नलमा कन्भर्ट गरिरहेको छौँ। ग्लुटामेटको सिग्नललाई वी कन्भर्टेड द्याट इन्टु द हाइड्रोजन पेरोक्साइडको सिग्नलमा कन्भर्ट गरिरहेको छौँ। र हाइड्रोजन पेरोक्साइड कति छ भनेर चाहिँ रियाक्सन गराएर चाहिँ वी आर कन्भर्टिङ द्याट इन्टु एन इलेक्ट्रिकल सिग्नल। इलेक्ट्रिकल सिग्नलमा हामीले कन्भर्ट गरिरहेको छौँ। अब इलेक्ट्रोन्सहरूको नम्बर चेन्ज भएर वी क्यान डिटरमाइन हाउ मच इलेक्ट्रोन्स चाहिँ अब अक्सिडेसन रियाक्सन भइरहेको छ, राइट। सो देयर इज यो चाहिँ करेन्ट फ्लक्चुएसन भइरहेको छ। त्यो करेन्ट फ्लक्चुएसन हेरेर चाहिँ वी क्यान कम अप विथ दिस ग्लुटामेटको नम्बर, हाउ मच ग्लुटामेट देयर वाज इन द सोल्युसन। जति धेरै ग्लुटामेट छ के हुन्छ त्यति धेरै हाइड्रोजन पेरोक्साइड बन्छ, त्यति धेरै अक्सिडेसन भएर करेन्टको फ्लक्चुएसन ज्यादा हुन्छ, राइट। सो द्याट इज द बेसिस अफ अ ग्लुटामेट सेन्सर। त्यसरी चाहिँ ग्लुटामेट सेन्सरले चाहिँ इट क्यान वर्क। सो यो बुझियो यो? Yes, sir. Yes, sir. ओके, अब यसमा प्रब्लम के हुन सक्छ त? प्रब्लम के हुन्छ त? यदि सजिलोसँग बायोरिएक्टर बायोसेन्सरहरू बन्ने भयो त पनि हाल्थ्यो होला नि। यसमा समस्याहरू कहाँ हुन सक्छ? प्रब्लम्सहरू के हुन सक्छ त यहाँनिर सेन्सर बनाउँदाखेरि? के हुन सक्छ प्रब्लम? प्लेटिङ गरेको लेयरहरू जान सक्छ ओभर टाइम। के होइन, मलाई त्यो भन्दा पनि त्यो पनि हो डेफिनेटली हो। तर ओके त्यो पनि हो नि त हो। तर त्यो भन्दा पनि एकदमै इम्पोर्टेन्ट के हुन सक्छ होला भन्दाखेरि इन्टरफेरेन्स आउन सक्छ सक्दैन? अरू मोलिक्युलहरूले पनि त दे क्यान जेनेरेट द इलेक्ट्रिकल सिग्नल, सक्छ सक्दैनन्? अरू मोलिक्युल्सहरूले पनि त इफ देयर आर अदर मोलिक्युल्स, अदर मेटाबोलाइट, अदर इन्टरफेरिङ एनालाइट है त। यसलाई चाहिँ जहिले पनि हामी जहिले पनि वी हेभ टु बी कन्सर्न है त। इन्टरफेरिङ एनालाइटहरू हुन्छ जसले इन्टरफेयर गर्न सक्छ। जस्तै यु आर ट्राइङ टु मेजर ग्लुटामेट मेजरमेन्ट गर्दाखेरि चाहिँ एक्चुअली के भइरहेको छ? देयर इज दिस जेनेरेसन अफ हाइड्रोजन पेरोक्साइड। र हाइड्रोजन पेरोक्साइडको के हुन्छ? यो प्लाटिनियम लेयरमा आएर देयर इज दिस अक्सिडेसन भएपछि देयर इज दिस फ्लक्चुएसन अफ इलेक्ट्रिक करेन्ट। र इलेक्ट्रिक करेन्ट कति फ्लक्चुएट भयो भन्ने कुरा चाहिँ वी क्यान मेजर, राइट। एम्पमिटरले हामीले त मेजर गर्न सकिहाल्छौँ नि इलेक्ट्रोन कति फ्लक्चुएट भयो भने। त्यसको बेसिसमा हामी चाहिँ वी आर कमिङ अप विथ दिस नम्बर। तर त्यसको लागि चाहिँ के छ, एउटा आइडियल सिन हामीले चाहिँ जुन वी हेभ इमेजिन एन आइडियल सिनारियो वेयर ग्लुटामेटले मात्र कन्ट्रिब्युट गरिरहेको छ द्याट फ्लक्चुएसन इन करेन्ट, हो कि होइन? एम आई राइट? हो कि होइन? सो यसरी फेरि भन्नु त। सो के भन्न खोजिरहेको छु भन्दाखेरि यो जुन मैले बायोसेन्सर अहिले भर्खरसम्म चाहिँ आई डिस्क्राइब, त्यो बायोसेन्सरमा के थियो भन्दा एउटा आइडियल सिन हामीले डिस्क्राइब गरेको थियौँ। त्यो सोल्युसनमा त ग्लुटामेट मात्र हुन्न, देयर विल बी अदर मेटाबोलाइट, अदर एनालाइट, राइट। अदर एनालाइट पनि हुन सक्छ, राइट। फर एक्जाम्पल देयर क्यान बी इन्टरफेरिङ एनालाइट। तर के हुन सक्छ एउटा आइडियल सिनारियोमा यो जुन यो हाइड्रोजन यो ग्लुटामेट को जुन सिग्नल छ, त्यो ग्लुटामेटको सिग्नल इट विल बी कन्भर्टेड टु हाइड्रोजन पेरोक्साइडको सिग्नलमा कन्भर्ट हुन्छ, राइट। यो चाहिँ कसले गर्छ? यो ग्लुटामेट अक्सिडेज भन्ने एन्जाइमले गर्छ, राइट। सो यो ग्लुटामेट अक्सिडेजले ग्लुटामेटको सिग्नललाई चाहिँ कन्भर्ट द्याट इन्टु हाइड्रोजन पेरोक्साइडको सिग्नलमा कन्भर्ट गर्छ। यो पेरोक्साइड सिग्नल चाहिँ यो चाहिँ इनर सेलेक्टिभ मेम्ब्रेन छ, दिस एक्सट्रिमली सेलेक्टिभ मेम्ब्रेन, जसले चाहिँ यो सेलेक्टिभ मेम्ब्रेनले चाहिँ यो चाहिँ हाइड्रोजन पेरोक्साइडलाई चाहिँ यो प्लाटिनियम लेयरमा जान सक्छ, राइट। प्लाटिनियम लेयरमा गएपछि देयर इज दिस, यहाँ चाहिँ प्लाटिनियम लेयरमा देयर इज करेन्ट। यो करेन्ट छ, करेन्ट द्याट इज दि करेन्ट भनेको फ्लो अफ इलेक्ट्रोन्स हो, राइट। द्याट इज फ्लो अफ इलेक्ट्रोन्स। यो फ्लो अफ इलेक्ट्रोन्सलाई के गर्न सक्छ? सिन्स देयर इज दिस अक्सिडेसन हुने बित्तिकै के हुन्छ? देयर इज दिस फ्लक्चुएसन हुन्छ, राइट। इलेक्ट्रोनको चाहिँ के हुन्छ? देयर इज दिस फ्लक्चुएसन हुन्छ। यो फ्लक्चुएसन चाहिँ कसले जेनेरेट गर्यो त? यो त हाइड्रोजन पेरोक्साइडले जेनेरेट गरेको। यो हाइड्रोजन पेरोक्साइड भनेको के हो? ग्लुटामेटको कन्सन्ट्रेसनसँग डिपेन्डेन्ट छ। त्यो चाहिँ आइडियल सिनारियोमा चाहिँ के हुन्छ? ग्लुटामेटले मात्र कन्ट्रिब्युट गरिरहेको छ हाइड्रोजन पेरोक्साइडलाई,
अनि हाइड्रोजन पेरोक्साइडले चाहिँ त्यही अमाउन्टमा त्यही डिग्रीमा चाहिँ इलेक्ट्रोनलाई चाहिँ फ्लक्चुएट गरिरहेको छ। दिस इज एन आइडल सिनारियो। देयर मे बी सिनारियो के हुन सक्छ, एउटा फ्लक्चुएटिङ अर्को एउटा मेटाबोलाइट हुन सक्छ। देयर क्यान बी फर एक्जाम्पल के हुन सक्छ, यो एस्कर्बेट हुन सक्छ। एस्कर्बेटले के गर्न सक्छ, इट क्यान डिरेक्टली सप्लाई के गर्न सक्छ, यसले चाहिँ इट क्यान डिरेक्टली सप्लाई इलेक्ट्रोन्स, यहाँ सिधै इलेक्ट्रोन सप्लाई गर्न सक्छ सक्दैन। There can be certain metabolite or the for example interfering reagents or the analyte that can directly interfere है त यो लेयर सँग चाहिँ इंटरफेयर गरेर चाहिँ wrong signal generate हुन सक्छ है त। त्यसलाई चाहिँ हामी will call that interfering signals हरु भन्छौं। जस्तै for example ascorbate हुन सक्छ है त, ascorbate हुन सक्छ। ascorbate ले पनि के गर्न सक्छ, यस्तो चाहिँ it can generate interfere चाहिँ गर्न सक्छ। So always you have to be यो biosensor पढ्दाखेरि चाहिँ you have to be always understand interference पनि हुन्छ। त्यो interference लाई पनि हामीले हटाउनु पर्ने हुन्छ है त। We have to consider interference by different mechanisms हरुबाट चाहिँ we should be able to त्यसलाई चाहिँ कति छ, केले इन्टरफेयर गरिरहेको छ, कति क्वान्टिटीमा इन्टरफेयर गरिरहेको छ, what we have to design यो मेम्ब्रेन नै यसरी डिजाइन गर्नुपर्छ कि so that यसले चाहिँ इन्टरफेयर गर्न नसकोस्, right? It shouldn't be able to interfere। यो सिलेक्टिभ इनर सिलेक्टिभ मेम्ब्रेनले के गरिरहेको छ भन्दाखेरि राइट, यो चाहिँ एस्कर्बेटले चाहिँ जेनेरेट गर्ने इलेक्ट्रोन्सहरु चाहिँ के गर्न सकिरहेको छ भन्दाखेरि यसले चाहिँ यो नन कन्डक्टिभ भएर चाहिँ यसलाई चाहिँ इट इज एबल टु यसलाई चाहिँ ब्लक गर्नुपर्ने हुन्छ। यदि यसले इलेक्ट्रोन सप्लाई गर्न सक्यो भने त यहाँ जुन फ्लक्चुएटिङ जुन इलेक्ट्रोन जेनेरेट भएको थियो त्यो त कसले पनि कन्ट्रिब्युट गरिरहेछ, एस्कर्बेटले पनि कन्ट्रिब्युट गरिरहेछ, अरूले पनि कन्ट्रिब्युट गर्न सकिरहेको छ, राइट? द्याट्स व्हाई that should be stopped है त। यहाँ चाहिँ त्यो H2O2 अरूले जेनेरेट गरेको H2O2 चाहिँ it should be able to pass this selective membrane। यो सिलेक्टिभ मेम्ब्रेनबाट पास हुन दिनु भएन। अरूले जेनेरेट गरेको H2O2 और इलेक्ट्रिकल सिग्नल्सहरु राइट, इलेक्ट्रोन यहाँ चाहिँ यो लेयरमा आएर अक्सिडेसन भइरहेको छ भने that shouldn't be allowed है त। यहाँ यो लेयरमा आएर अक्सिडेसन भयो भने के हुन्छ, इलेक्ट्रोन्सहरु जेनेरेट हुन्छ। त्यो इलेक्ट्रोन्स दे क्यान पास थ्रु यो लेयरसम्म, प्लाटिनम लेयरसम्म। प्लाटिनम लेयरमा आयो भने त यो सिग्नल के को कारणले जेनेरेट भएको थियो त, we don't know whether it was due to glutamate or due to other interfering electrons, other interfering analyte। यसले चाहिँ हामीलाई के गर्न सक्छ भन्दाखेरि wrong reading जेनेरेट हुन्छ। we won't have much confidence in our measurement। त्यो इन्जाइम लेयरमा हैन, त्यो एस्कर्बेट अक्सिडेज किन हालेको? ग्लुटामेट अक्सिडेज मात्रै हाल्दा हुँदैन त्यो ग्लुटामेटको रिडिङ लगाउनको लागि? हैन, यस्तो हुन सक्छ। अब यो ग्लुटामेट अक्सिडेजले चाहिँ अब यो चाहिँ ग्लुटामेट, सिन्स देयर इज ग्लुटामेट, यो ग्लुटामेटले चाहिँ रिएक्ट विथ ग्लुटामेट अक्सिडेज र यसले चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ जान सक्छ। सो दैट यहाँ चाहिँ एस्कर्बेट छ राइट। अब एस्कर्बेटको लागि चाहिँ इफ यु हैव यो एस्कर्बेट अक्सिडेज छ भने चाहिँ के हुन सक्छ भन्दाखेरि यो चाहिँ एस्कर्बेटले चाहिँ इट क्यान एक्ट एज अ यो चाहिँ यो अक्सिडाइजिङ एजेन्टको रूपमा अर रिड्युसिङ एजेन्टको एस्कर्बिक एसिडहरुले चाहिँ इट क्यान जेनेरेट इलेक्ट्रोन्स। त्यो इलेक्ट्रोन जेनेरेट नगरोस् भनेर चाहिँ ग्लुटामेट हुँदाखेरि चाहिँ कुनै स्याम्पलमा चाहिँ ओके फर एक्जाम्पल यु आर ट्राइङ टु मेजर ग्लुटामेट इन द ब्लड स्याम्पल। ब्लड स्याम्पलमा के हुन्छ भन्दाखेरि देयर विल बी त्यहाँनिर चाहिँ एस्कर्बेट पनि डेफिनेटली भइहाल्छ ब्लडमा, ह्युमन ब्लडमा हाई लेभल अफ एस्कर्बेट हुन सक्छ। अब एस्कर्बेटले के गर्न सक्छ भन्दाखेरि इट क्यान जेनेरेट इलेक्ट्रोन्स। त्यो इलेक्ट्रोन जेनेरेट गर्न सक्छ। अब त्यो इलेक्ट्रोन जेनेरेट गर्यो भने के हुन्छ भन्दाखेरि यो फल्स रिडिङ आउन सक्छ। सो हामी यही लेयरमा चाहिँ के गर्न सक्छौँ, एस्कर्बेट अक्सिडेजलाई चाहिँ इन्कर्पोरेट गरेर चाहिँ यहाँबाट जेनेरेट हुने H2O2 लाई चाहिँ यो लेयरमा हामी पास हुन नदिन सक्छौँ है त। सो फन्डामेन्टली हामीले के गर्नुपर्छ भन्दाखेरि बेसिकली हामीले चाहिँ अदर इन्टरफियरिङ एनालिटहरुबाट आउने चाहिँ जुन मेसेज छ त्यो मेसेजलाई चाहिँ जुन रिलेभेन्ट मेसेज छ त्यो मेसेजलाई चाहिँ सिग्नललाई चाहिँ यो लेयरसम्म आउन दिनु भएन। सो दैट इट शुडन्ट इन्टरफियर विथ द इलेक्ट्रोन्सहरुको जुन फ्लक्चुएसन छ त्यो एक्ज्याक्ट फ्लक्चुएसन चाहिँ इट शुड बी डिपेन्डेन्ट अपन द ग्लुटामेट कन्सन्ट्रेसन। बुझ्नुभयो? त्यो इन्टरनर्भ्स भनेर ब्लक कसरी गरिन्छ? हजुर हजुर
हामीलाई नचाहिएको एस्कर्बेटको बाट आएको होइन इलेक्ट्रोनहरू इन्टर नहोस् भनेर होइन के मेकानिजम युज हुन्छ? जस्तै यहाँ एस्कर्बेट अक्सिडेज युज गरिएको छ। एस्कर्बेट अक्सिडेजले चाहिँ के गर्छ भन्दाखेरि एस्कर्बेटले जेनेरेट गर्न सक्ने इलेक्ट्रोन्सहरूलाई चाहिँ अब एस्कर्बेट आफै पनि के छ भन्दाखेरि यो के एस्कर्बेट के हो? इट्स अ एस्कर्बिक एसिडहरू के हो? एस्कर्बिक एसिड चाहिँ एकदमै वान अफ द मोस्ट यो चाहिँ भिटामिन यो एस्कर्बिक एसिड भनेको चाहिँ के हो? यो एकदमै फ्रुट्सहरुमा हुन्छ एन्टीअक्सिडेन्ट भन्छ नि, राइट? है त एन्टीअक्सिडेन्ट हाम्रो ह्युमन ब्लडमा एकदमै हाई हुन्छ एस्कर्बेट्सहरु अनि यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि जेनेरेट के इलेक्ट्रोन्सहरु जेनेरेट गर्न सक्छ। इट क्यान जेनेरेट इलेक्ट्रोन्स, राइट? र यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यसले चाहिँ अब यो चाहिँ जुन फ्री रेडिकल्सहरु डेभलप हुने रिएक्सन्सहरुमा कन्ट्रिब्युट गर्न सक्छ। अनि डेफिनेटली अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो एस्कर्बेटले जुन जेनेरेट गर्ने जुन यो H2O2 छ, यो H2O2 यसले जेनेरेट गर्न सक्छ, राइट? यो H2O2 लाई चाहिँ हामीले ब्लक गर्नको लागि चाहिँ के गर्छ भन्दाखेरि वी युज यो एस्कर्बेट अक्सिडेज। यो एस्कर्बेट अक्सिडेजले H2O सरी यो चाहिँ अनि यहाँबाट जेनेरेट हुने यहाँबाट चाहिँ यो एस्कर्बेटले चाहिँ के गर्न सक्छ भन्दाखेरि इट क्यान जेनेरेट यो चाहिँ यो इलेक्ट्रोन्सहरु जेनेरेट गर्न सक्छ, राइट? और यसले चाहिँ इलेक्ट्रोन्सहरु एब्जर्ब गर्न सक्छ। अनि त्यो इलेक्ट्रोन्सहरुलाई चाहिँ एब्जर्ब नगरोस् भनेर चाहिँ वी क्यान एड दिस यो एन्जाइम्सहरु एड गर्न चाहिँ वी क्यान एड दिस एन्जाइम्स। अरु के पनि हुन सक्छ ब्लडमा चाहिँ के पनि हुन सक्छ यो BSA हरु पनि हुन सक्छ। BSA हरुलाई पनि वी हैव टु यसले पनि यो चाहिँ लेयरमा चाहिँ इट क्यान इन्टरेक्ट, यो इन्टरेक्ट नहोस् भनेर वी हैव टु जेनेरेट सर्टेन एउटा चाहिँ मेम्ब्रेन लेयरहरु जेनेरेट गर्नुपर्छ जुन मेम्ब्रेन लेयरहरुले चाहिँ इट शुड इन्टरेक्ट विथ दिस इलेक्ट्रोन्स। यो इलेक्ट्रोनसँग चाहिँ यो PSA ले चाहिँ इन्टरेक्ट नगरोस्। इभन दैट वी क्यान डु दैट। सो एसेन्शियली के हो भन्दाखेरि राइट इन्टरफेरिङ इलेक्ट्रोन्स इन्टरफेरिङ एनालिटहरुले चाहिँ दे शुडन्ट बी कन्ट्रिब्युटिङ H2O2। यो जुन हाइड्रोजन पेरोक्साइड छ यो हाइड्रोजन पेरोक्साइड जेनेरेट कसले गर्नु पर्यो? यो जुन हाइड्रोजन पेरोक्साइड सबै कहाँबाट आउनु पर्यो भन्दाखेरि यो चाहिँ यो ग्लुटामेट अक्सिडेजको चाहिँ एन्जाइमेटिक रिएक्सनबाट चाहिँ यो चाहिँ अनि ग्लुटामेटसँग रिएक्ट गरेर चाहिँ इट शुड जेनेरेट। र यदि अरूबाट कम्पोनेन्टहरुबाट आइरहेको छ भने राइट एस्कर्बेटले पनि कन्ट्रिब्युट गर्न सक्छ है त। जन एन्टीअक्सिडेन्टहरु चाहिँ यो पनि एउटा एन्टीअक्सिडेन्ट हो र एन्टीअक्सिडेन्ट भएको कारणले इट क्यान जेनेरेट है त यो चाहिँ एन्टीअक्सिडेन्टको रूपमा काम गर्न सक्छ यसले चाहिँ। अनि द्याट्स वाइ अब यसको चाहिँ यसले चाहिँ जेनेरेट नगरोस् भनेर चाहिँ वी क्यान ह्याभ डिफरेन्ट एस्कर्बेट अक्सिडेजको लेयर चाहिँ वी ह्याभ टु इन्कर्पोरेट। बेसिक आइडिया के हो भन्दाखेरि इन्टरफेरिङ एनालिटहरुलाई पनि वी ह्याभ टु इन्टरफेरिङ एनालिटहरुले चाहिँ यो सिग्नलमा चाहिँ दे क्यान इन्टरफेयर विथ दिस सिग्नल। H2O2 ले चाहिँ यो अक्सिडाइज गर्यो भने चाहिँ यो इलेक्ट्रोन फ्लक्चुएट हुने हो। त्यो फ्लक्चुएट चाहिँ यसले मात्र गरोस् भनेर चाहिँ दे शुड बी अल दिस यो लेयर्सहरुमा चाहिँ वा यो चाहिँ सर्टेन स्पेसिफिक काइन्डको लेयरहरु जेनेरेट गरेर चाहिँ वी हैव टु बी एबल टु यसलाई चाहिँ ब्लक गर्न सक्नुपर्छ त्यो सिग्नललाई चाहिँ त त्यो नोइज सिग्नललाई चाहिँ वी हैव टु बी एबल टु ब्लक। बुझ्नुभयो यो कुरा? बुझ्यौं। ओके अब एक कुरालाई चाहिँ हामी अगाडि बढ्छौं है त। एक कुरालाई चाहिँ के गर्छौं अब डिफरेन्ट है त। सो यही भनेको है त यहाँ चाहिँ डिफरेन्ट बायोसेन्सरमा चाहिँ यो चाहिँ आई थिंक इट विल मेक मच सेन्स है त अब चाहिँ। सो इट्स एन इन्टिग्रेटिभ डिभाइस हुन्छ सेल्फ कन्टेन्ट इन्टिग्रेटिभ डिभाइस that is capable of providing a specific quantitative or semi quantitative analytical information। और यो केसमा के थियो ग्लुटामेट थियो। ग्लुटामेटलाई चाहिँ केमा कन्भर्ट गरिरहेको थियो हामीले हाइड्रोजन पेरोक्साइडमा कन्भर्ट गरिरहेको थियो। हाइड्रोजन पेरोक्साइडलाई चाहिँ हामीले ठ्याक्कै त्यो हाइड्रोजन पेरोक्साइडले चाहिँ इलेक्ट्रिकल त्यो प्लाटिनियम लेयरसँग इलेक्ट्रोनसँग चाहिँ द्याट विल इन्टरेक्ट। त्यसको चाहिँ फ्लक्चुएट अक्सिडेसन हुन्छ त्यो लेयरमा। अनि द्याट इज हाउ वी क्यान डिटरमाइन है त कति थियो ग्लुटामेटको कन्सन्ट्रेसन भनेर। सो अ सेन्सर द्याट इन्टिग्रेट्स अ बायोलोजिकल एलिमेन्ट। बायोलोजिकल एलिमेन्ट के थियो त्यहाँनेरि
त्यहाँ चाहिँ बायोलोजिकल एलिमेन्ट के थियो ग्लुटामेट ऑक्सिडेज थियो विथ द फिजियो राइट बायोलोजिकल एलिमेन्ट के थियो मेजर बायोलोजिकल एलिमेन्ट चाहिँ ग्लुटामेट ऑक्सिडेज थियो विथ द फिजियो केमिकल ट्रान्सड्युसर राइट ट्रान्सड्युसर के थियो हाम्रो त्यो प्लाटिनमको लेयर थियो त्यो प्लाटिनमको लेयरमा चाहिँ इलेक्ट्रोन सप्लाई भइरहेको थियो इलेक्ट्रोन सप्लाई हुँदाखेरि के थियो भन्दाखेरि हाम्रो हाइड्रोजन पेरोक्साइड चाहिँ त्यो लेयरसँग इन्टरेक्ट गरिरहेको थियो त्यो लेयरमा के भइरहेको थियो इलेक्ट्रोन ऑक्सिडेसन भइरहेको थियो त्यो भएर के हुन्छ प्रोड्युस इलेक्ट्रिकल सिग्नल इलेक्ट्रिक सिग्नल जेनेरेट गर्छ दैट इज प्रोपोर्सनल टु द एनालाइट जति एनालाइट छ त्यति नै सिग्नल जेनेरेट हुन्छ है त दैट इज कन्भेड टु द डिटेक्टर के हुन्छ सक्छ इट क्यान बी एमिमीटर है त एमिमीटर हुन सक्छ एमिमीटरले चाहिँ कति इलेक्ट्रोन पठाएको थियो कति इलेक्ट्रोन आयो भनेर चाहिँ इट क्यान डिटेक्ट त्यसको बेसिसमा चाहिँ वी क्यान जेनेरेट दैट ग्लुटामेटको नम्बर वी क्यान जेनेरेट कन्सन्ट्रेसन वी क्यान जेनेरेट सो एक्चुअली के भइरहेछ डिफरेन्ट काइन्ड अफ यहाँ चाहिँ एनालाइट छ राइट डिफरेन्ट काइन्ड अफ एनालाइट छ अनि त्यसपछि हाम्रो यहाँ स्पेसिफिक लेयर छ बायो पर्सेप्सन लेयर छ है त अनि त्यसपछि के हुन सक्छ भन्दाखेरि अब चेन्ज हुन सक्छ है त इलेक्ट्रोकेमिकल सब्सटेन्समा चेन्ज हुन सक्छ और पीएच चेन्ज हुन सक्छ हिट चेन्ज हुन सक्छ है त लाइट मास चेन्ज हुन्छ र यसलाई चाहिँ के हुन्छ अब देयर इज दिस ट्रान्सड्युसर ट्रान्सड्युसर के हुन सक्छ इट क्यान बी इलेक्ट्रोड सेमी कन्डक्टर पीएच इलेक्ट्रोड थर्मिस्टर फोटोन काउन्टर पिजो इलेक्ट्रिक डिभाइसेसहरु हुन सक्छ जसले चाहिँ एउटा फर्म अफ इन्फर्मेसनलाई चाहिँ अर्को फर्म अफ इन्फर्मेसनमा कन्भर्ट गरिरहेछ त्यसलाई चाहिँ इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरिरहेछ मोस्टली चाहिँ इलेक्ट्रिकल सिग्नललाई है त पीएच लाई चेन्ज इन हाइड्रोजन कन्सन्ट्रेसनलाई केमा कन्भर्ट गरिन्छ इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरिन्छ राइट अघि के थियो इलेक्ट्रोकेमिकल ग्लुटामेटको कन्सन्ट्रेसनलाई केमा कन्भर्ट गरियो इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरियो राइट दिस इज हाउ कम्पोनेन्ट अफ अ बेसिक है त यो चाहिँ एउटा चाहिँ फन्डामेन्टल कम्पोनेन्टहरु हो बायोसेन्सरको सो बायो एलिमेन्ट हुन्छ एन्ड सेन्सर एलिमेन्टहरु हुन्छ सो एनालाइट के छ व्हाट डु यु वान्ट टु मेजर मोलिक्युल प्रोटिन टोक्सिन पेप्टाइड भाइटामिन सुगर मेटल आयन राइट सो डिटेक्सन के हुन सक्छ एन्टिबडी राइट एन्जाइम सेल और पोलिमरहरु हुन सक्छ है त जोसँग चाहिँ कम्पिटिटिभ बाइन्डिङ गर्ने साइट्सहरु हुन्छ सो डिटेक्सन एन्ड रिकग्निसन सो सिग्नल के हुन सक्छ सो कमन सिग्नलिङ प्रिन्सिपल के हुन सक्छ अप्टिकल हुन सक्छ इलेक्ट्रिकल कन्डक्टिभिटी राइट इलेक्ट्रिकल भोल्टामेट्री पोटेन्शियोमेट्री और कन्डक्टिमेट्री हुन सक्छ तीनटा और इलेक्ट्रोकेमिकल हुन सक्छ थर्मल मैग्नेटिक प्रेशर हुन सक्छ है त अफ्टन द डिटेक्टर इज इमोबिलाइज्ड अन द सोलिड सपोर्ट और सेन्सर द इमोबिलाइजेसन परमिट्स रिपीटेड use of the costly biological material. So यसरी चाहिँ के हुन्छ हाम्रो सिग्नल जेनेरेट हुन्छ so working principle के हो so analyte diffuses from the solution to the surface of the biosensor so diffusion हुन्छ अनि analyte reacts specifically and efficiently with the biological component of the biosensor right it interact. This brings about physiochemical properties of the transducer surface. यसमा changes हुन्छ some physiochemical attachment हुने बित्तिकै there is certain changes in the physiochemical properties of the transducer surface. So this leads to a change in optical or electronic properties of the transducer surface. अहिले चाहिँ surface मा change हुँदैन for example यहाँ के भयो electrical यहाँ के इलेक्ट्रिक यहाँ चाहिँ oxidation भइदियो यो surface मा platinum surface मा के भइदियो this oxidation भइदियो oxidation भएपछि के भयो इलेक्ट्रोन को चाहिँ नम्बर के भयो डिक्रिज भयो राइट इलेक्ट्रोन को नम्बर के भयो इन्क्रिज भयो त अक्सिडेसन हुँदाखेरि इन्क्रिज हुन्छ राइट सो यो चाहिँ इलेक्ट्रोन को नम्बर के भयो देयर इज इन्क्रिज राइट कहाँनिर भयो दैट ह्यापेन्ड इन द ट्रान्सड्युसर लेयर यो ट्रान्सड्युसर लेयरमा चाहिँ के भयो हाम्रो देयर इज दिस चेन्ज इन इलेक्ट्रिकल करेन्ट मा चेन्ज भइरहेको छ अनि यसले चाहिँ के गर्छ एउटा सर्टेन अर्को डिभाइस छ दिस चेन्ज इन optical electrical properties is measured converted to electrical signal which is detected यो सिग्नल चाहिँ we can detect this signal right यो जुन फ्लक्चुएसन भयो करेन्ट को वा इलेक्ट्रिसिटी को we can detect this signal र यसको बेसिसमा चाहिँ we can come up with the glutamate को concentration. So the resulting current
which is proportional to the concentration of the redox active species is then quantified by the transducer. So machine device that will determine this number. So what are the advantages of biosensors? Highly specific, rapid, and accurate. So independent of factors like steering, pH, etc., linear response, tiny and biocompatible, easy to handle and durable, and requires only small volume of sample. So these are some of the important advantages of biosensors. Okay, the as यो पढ्यो अर्को पनि हामी पढ्नुपर्छ है त. So biosensor को बारेमा एक्जाममा 2 मार्क्स को क्वेशन आउँछ है कहिले कहिले आयो भने 2 मार्क्स को क्वेशन मात्र आउने हो. So अब हामी अर्को हेडिङ पनि पढ्छौँ त स्टडी अबाउट another heading. So we'll study about the application of immobilized enzymes भनेर पढ्छौँ है त. So what are some of the application? The application part I'll just go through it है त. So what are some of the application? So immobilized enzymes help in their economic reuse and also in the processing of various products, right? So immobilized enzymes have varied biotechnological, biomedical, and industrial applications. So furthermore, even immobilization has progressed to various fields to study environmental, clinical, and industrial samples. The immobilized enzymes, so they are also even used in environmental pollutants. Study they are used in the biosensors. They are used in environment generate certain waste products, waste toxicity generate by industrial. It is used. So the advancement in this area lies in the fact that they are economical, environmentally friendly, and easy to use in comparison with other parallel technologies. So that's why enzyme immobilization, it has diverse application. So we just studied the enzyme immobilized enzyme as biosensor vanilla. So the electrical, chemical, and optical or mechanical devices can detect biological species are called biosensors. The ideal biosensor is the one that has the ability to detect low concentrations of the analytes, interpret the results instantaneously, and also ability to differentiate among species according to the recognition molecule that are interact on its surface. So different, the ideal biosensor, there's always this problem with the ideal biosensor how it works and real biosensor how it works. So if you are studying about sensor ko barema padakiri chai, if you are studying the manual, you should always study the manual. This my interfering agents ke huncha bhanera jale pani lekheको हुन्छ है त. That you should always try to figure it out. So interfering analytes they can affect your final answer है त. So you say ideal bioreactors it can even detect low concentration detect interpret the result instantaneously right. The linear response that's why you can interpret the linear response so the linear response right. We tend to human nature linear response we try to think the nature linear response work so the assumption linear response was that interpretation एकदम quick and ability to differentiate among different species, right? Interference knows final result different analytic interference knows. So according to the recognition molecules that are entrapped on the surface, एकदम थोरै भन्दा थोरै analyte interfere गर्न सकोस्. That is the
idle biosensor. So enzyme-based electrodes are used in biosensor based on immobilized enzymes with wide application in diagnosis of number of diseases. They have excellent reliability, sensitivity, accuracy, ease of handling, low cost with respect to other methods used for diagnosis. So advantages are advantages also. Similarly, biosensors enzyme-based are also used to detect analytes such as heavy metals, environment by heavy metals or and organophosphorus and organochloride pesticide residues or input it can be used. Principle it's the exact same principle that we studied in the case of glutamate sensor process method principle that is the same principle or glycoalkaloids or insecticide. It has been reported that the glucose oxidase based biosensors immobilized by electropolymerization help to detect heavy metals. So there are this certain there are cases where your glucose oxidase enzyme, right? So you best biosensors and immobilization either electropolymerization technique either, and that is either it can detect heavy metals. There are these reports. The development of biosensors for detection of toxic pesticides is of great concern. So if you can generate either the toxic pesticides measurement गर्न सक्ने चाहिँ biosensors आयो भने चाहिँ यसको मार्केट भ्यालु चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त. सो त्यसको लागि चाहिँ अब इट हैज टु बी बेस्ड अन स्पेसिफिक इन्ट्राक्सनमा बेस्ड हुनु पर्यो, राइट? सो टक्सिक वेस्टहरु हुन सक्छ, टक्सिक पेस्टिसाइड्सहरु हुन सक्छ, organophosphoras and organochlorine residuesहरु हुन सक्छ. यसलाई चाहिँ ठ्याक्क एक्ज्याक्टली कम्पिटिटिभ बाइन्डिङ गरेर एकदमै इन्ड्युस्ड कम्पिटिटिभ बाइन्डिङ गरेर इट हैज टु बाइन्ड टु दिस either your recognition sites bind गर्न सकेर चाहिँ if you can generate that to signal generate गर्न सकिन्छ. त्यो सिग्नल लाई चाहिँ if you can measure then यसको चाहिँ एकदमै धेरै इन्डस्ट्रियल इकोनोमिकल भ्यालु चाहिँ छ, एकदमै कमर्शियल भ्यालु, एकदमै हाई कमर्शियल भ्यालु छ. सो डिफरेन्ट है त एन्जाइम्सहरु छ, राइट? बायोसेन्सर्स फर द डिटर्मिनेसन अफ पेस्टिसाइड्स है त. सो एन्जाइम के हुन सक्छ? सो एसिटाइल कोलिन एस्टरेज भन्ने एन्जाइम हुन सक्छ, right? So inhibitor there is this inhibitor paraoxone, right? Substrate चाहिँ के हुन सक्छ? हाम्रो रियल वाटर स्याम्पल अनि इमोबिलाइजेसन सपोर्ट केमा हुन्छ? मल्टी वेल कार्बन न्यानो ट्युब्युल्सहरुमा है त. सो हामीले के डिटेक्ट गर्न खोजिरहेको छौं? वी आर ट्राइङ टु डिटेक्ट पेस्टिसाइड्स है त. यो चाहिँ दिस इज आवर पेस्टिसाइड्स दैट वी वान्ट टु डिटेक्ट इन द रियल वाटर स्याम्पलमा. जस्तै त्यस्तै हामी क्यान डिटेक्ट यो चाहिँ यो mercury either copper cadmium can generate either केमा सपोर्ट गरेको छ? entrapment in यो सोल जेल मैट्रिक्स मा entrap गरेको छ. Similarly अरु पनि they are different है त. This is how we can detect है त. अघिको जस्तै प्रिन्सिपल हो. These are the enzymes. अघि हामीले कुन मेजर एन्जाइम्सहरु कुन एन्जाइम्स पढेको थियो त्यस्तै ग्लुटामेट oxidase enzyme use गरेको थियो. यहाँ चाहिँ there are acetyl choline esterase, urease, butyryl choline esteraseहरु चाहिँ युज भएको हुन्छ यस्तो बायोसेन्सर्सहरुमा. सो अर्को इम्पोर्टेन्ट के छ यसको? इमोबिलाइज्ड एन्जाइम्स इन मेडिसिन एन्ड एन्टिबायोटिक्स. सो इमोबिलाइज्ड एन्जाइम्स has revolutionized the medical fields as they are tremendously used for diagnosis and treatment of various diseases in less time, less manpower, and with high accuracy and reliability. So the features of biosensors like reliability, sensitivity, accuracy, along with the unique properties of the enzyme have led to the development of enzyme-based medicine and antibiotics. So immobilization ko karanle chai immobilization we can use them as biosensors. Or biosensor ko chai यो reliability, sensitivity part also ekdamai राम्रो छ. So in recent years, development of biosensors for detection and measurement of metabolites is an area of intense research, as it has been found that continuous metabolic monitoring provides an early indication of the various body disorders and diseases. So I say there is this about your biosensors company. If you can measure things quickly, right? About different body metabolites or concentrations, if you can measure them at real time, extreme at low cost, then we can detect if there is any disorders that are
डेभलपिङ इनसाइड आवर बडी त्यसमा चाहिँ बायोसेन्सरको एकदमै ठुलो रोल छ है त अनि त यो मोस्टली अब बायोसेन्सर्सहरूको पनि त्यसमा पनि एकदमै इम्पोर्टेन्ट रोल छ है त So important enzymes used in various biosensors for detecting number of compounds right so enzymes right glucose ko lagi there are these enzymes glucose oxidase glucose dehydrogenase right the glucose detection much we had studied about this right the lactate like lactate oxidase urease creatinine amino hydrolases right so many different enzymes right glutamate oxidases ko lagi say we have अनि यो ग्लुटामेट मेजर गर्छ र न्युरोप्याथी को लागि चाहिँ ग्लुटामेट को लेभल्स हाई छ भने यो चाहिँ इट्स बिकज अफ न्युरोप्याथी को कारणले चाहिँ यो चाहिँ इट क्यान ब्लड मा चाहिँ यसको एकदमै हाई लेभल्स अफ ग्लुटामेट देखिन थाल्छ सिमिलरली इमोबिलाइज्ड एन्जाइम चाहिँ फुड एन्ड डेयरी इन्डस्ट्रीमा पनि देयर इज अ हाई कमर्शियल भ्यालु छ मेकिङ ल्याक्टोज फ्री मिल्क the lactose free milk haruko लागि पनि त्यसमा के गरिन्छ lactose free milk को लागि के गरिन्छ lactase भन्ने एन्जाइमलाई चाहिँ के गरिन्छ इमोबिलाइज गरिन्छ र lactase भन्ने एन्जाइमले lactose लाई चाहिँ it can break down right lactose free milk can be produced by immobilization techniques normal milk is eluted to immobilize lactase containing column and the milk obtained contains the product glucose and the galactose which can easily be digested by lactose intolerant people so lactose we can generate the lactose free milk right so high fructose corn syrup ma pani we use this enzyme glucose isomerase bhanne enzyme we use so the enzyme is immobilized and proceeds to convert the glucose into fructose making it sweeter so यसमा के गर्न सकिन्छ it can be used right so glucose को comparison ma fructose is much sweeter and therefore so यो चाहिँ high fructose corn syrup हरु युज हुन्छ है त यो कोला हरुमा पनि यो एकदमै धेरै युज गरिन्छ fructose है त because fructose is more sweeter so these are some of the applications of immobilized enzymes है त अरु धेरै applications हरु हुन्छ जस्ट मैले चाहिँ I just covered few applications. Okay, सबैजना सुनिरहनु भएको छ नि right? सुनिरहेछ एप्लिकेसन को पार्ट चाहिँ है त एप्लिकेसन को पार्ट चाहिँ तपाईहरुले आफैले पनि अलिकति डिटेलमा हेर्नुपर्छ है त सो दैट तपाईहरुलाई हुन्छ यो टु बी इजी है त यो एप्लिकेसन को पार्ट नै बढी सोध्छ के एक्जाममा हैन इमोबिलाइजेसन को एन्जाइम इमोबिलाइजेसन को एप्लिकेसन के छ थर्मोस्टेबल एन्जाइम को एप्लिकेसन के छ right this is something they ask repeatedly सोध्ने क्वेशन्स हरु हो okay next class मा चाहिँ we study about the different kinds of bioreactors so next class मा आउँदाखेरि चाहिँ तपाईहरु different kind of bioreactors हरु पढेर आउनुहुन्छ है त म खासै डिस्कस गर्दिन तपाईहरुलाई नै सोध्छु है त that is how we will continue in the next class है त so बायोरिएक्टर्स हरु तपाईहरुले पढिसक्नु भएको छ सो नेक्स्ट क्लासमा तपाईहरु बायोरिएक्टर पढेर आउनुस् ल सो तपाईहरुको नेक्स्ट क्लास कुनै खाली छ कुन खाली छ क्लास कसैको क्लास सकिएको छ अहिलेसम्म त छैन सबैजनाको क्लास चलिरहेको छ आजकल यस कि म्यामको मात्र सकेको ए हो र अनि म्यामको अनि ए यस टिचरले लिइराख्नु भएको छ ए ओके ल ठीक छ यदि क्लास कुनै अवेलेबल भयो जस्तो छ भने मलाई क्विक रिमाइन्ड गराइहाल्नुस् ल हुन्छ there is any class